हेलो एवरीवन, नमस्ते, स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको भिडियो कुन टपिकमा छ तपाईले अलरेडी थम्बनेलमा पढिसक्नु भएको छ। सो भिडियोलाई ढिलो नगरीकन भिडियो सुरु गरौँ। नमस्ते साथीहरू, आजको भिडियो तपाईको लागि एकदम खास हुनेवाला छ। आजको भिडियोले कतिको लागि खुसी बोकेर ल्याएको छ भने कतिको लागि दुःखको कारण बनेर आएको छ। अर्थात् टियुले बिबिएस सेकेन्ड इयरको रिजल्ट प्रकाशन गरेछ। गत वर्ष 2076 साल श्रावणमा लिएको परीक्षाको नतिजा 2077 साल जेठ 31 गते राति प्रकाशन गरेको छ। रिजल्ट तपाईँले वेबसाइट र म्यासेज दुवै तरिकाबाट हेर्न सक्नुहुन्छ। वेबसाइटबाट हेर्नको लागि तपाईँले www.tuexam.edu.np सर्च गरेर हेर्न सक्नुहुन्छ भने म्यासेजबाट हेर्नको लागि तपाईँले 4BBS स्पेस रोल नम्बर लेखेर 33624 म्यासेज सेन्ड गरेर हेर्न सक्नुहुन्छ। सो कसरी हेर्ने यसको लागि म तपाईँलाई प्र्याक्टिकली गरेर देखाउनेछु। यसको लागि सिम्पली तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ, अथवा तपाईँ यदि ल्यापटप अथवा कम्प्युटरमा हुनुहुन्छ भने पनि तपाईँले त्यहाँनिर क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ www.tuexam.edu.np भनेर सर्च गर्नुपर्ने हुन्छ, अथवा यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट पनि तपाईँले डाइरेक्ट यो वेबसाइट ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो वेबसाइट ओपन हुने बित्तिकै यहाँ तपाईँलाई एउटा यस्तो खालको इन्टरफेस देखिनेछ, र यहाँ तपाईँले सी रिजल्टमा थिच्नुपर्ने हुन्छ। र थिचिसकेपछि यहाँ तपाईँलाई बिबिएस 4 इयर्स बिबिएस सेकेन्ड इयर 2076 भन्ने अप्सन आउँछ, यहाँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। र तपाईँलाई यहाँनिर रोल नम्बरको ठाउँमा आफ्नो बिबिएस सेकेन्ड इयरको सिम्बल नम्बर यहाँनिर हाल्नुपर्ने हुन्छ अथवा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर भ्यू रिजल्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ थिच्ने बित्तिकै तपाईँको त्यो सिम्बल नम्बरको चाहिँ रिजल्ट यहाँनिर सो हुन्छ। यहाँबाट चाहिँ तपाईँले योर नेम र रिमार्क अथवा तपाईँले पास फेल के हुनुभयो त्यो मात्रै थाहा पाउन सक्नुहुन्छ। जस्तै मैले आफ्नो सिम्बल नम्बर हालेको छु र यहाँ भनेको छ यस 2076 नेम सुरेश राय र रिमार्क पास, अर्थात् म चाहिँ पास भएको छु। यहाँ तपाईँले पास हुनुभएको छ भने पी लेखेर आउँछ भने, फेल हुनुभएको छ भने एफ लेखेर आउँछ। त्यस्तै तपाईँले यदि आफ्नो रिजल्ट चाहिँ प्रत्येक सब्जेक्टको मार्क्स हेर्न चाहनुहुन्छ भने तपाईँले र आफ्नो मोबाइलमा चाहिँ एनटिसीको सिम छ भने तपाईँले एउटा म्यासेज एउटा नम्बरमा म्यासेज सेन्ड गरेर पनि तपाईँले प्रत्येक सब्जेक्टमा आएको मार्क्सहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा जानुपर्ने हुन्छ र यहाँनिर तपाईँले एउटा म्यासेज क्रिएट गर्नुपर्ने हुन्छ, एउटा म्यासेज सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले 33624 तपाईँले यहाँनिर 4BBS स्पेस, त्यसपछि तपाईँले आफ्नो रोल नम्बर अथवा बिबिएस सेकेन्ड इयरको सिम्बल नम्बर राख्नुपर्ने हुन्छ, अथवा यहाँनिर आफ्नो सिम्बल नम्बर राखिसकेपछि तपाईँले यो म्यासेजलाई चाहिँ 33624 सेन्ड गर्नुपर्ने हुन्छ एनटिसीको सिमबाट। र सेन्ड गर्ने बित्तिकै तपाईँलाई यहाँनिर प्रत्येक सब्जेक्टमा चाहिँ कति कति नम्बर आएको छ र टोटलमा कति नम्बर आएको छ त्यो तपाईँलाई पाउनु त्यो तपाईँले एनटिसीको सिम मार्फत सिमबाट चाहिँ म्यासेज मार्फत तपाईँले पाउन सक्नुहुन्छ। सो यसरी नै तपाईँले बिबिएस सेकेन्ड इयरको चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ, अथवा तपाईँले पास फेल के हुनुभयो त्यस्तै तपाईँले कुन कुन सब्जेक्टमा कति कति नम्बर ल्याउनुभयो अथवा कति कति मार्क्स ल्याउनुभयो यसरी तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। भिडियो यदि हेल्पफुल भयो भने लाइक गरिदिनुहोस् र सेयर गरी आफ्नो साथीलाई पनि सहयोग गर्नुहोस्।